ओके साथीहरु, नमस्ते साथीहरु। मैले आज प्राय ग्रामरमा पनि खासै उल्लेख हुँदैन, तर दैनिक जीवनमा चाहिँ धेरै प्रयोग भइरहन्छ बी इन्फिनिटिभ। बी भनेको इज, एम, आर, वाज, वेयर पछि टु प्लस भव1 आउँछ। बी प्लस टु इन्फिनिटिभ भने पनि हुन्छ। तपाईले दैनिक जीवनमा सुन्नु भएको होला I am to go, he is to go, they are to go, I was to go, he was to go, they were to go, त्यस्तो खालको पनि सुन्नु भएको होला। र I have to go, he has to go, they have to go, you have to go जस्तो पनि सुन्नु भएको छ। अब कसैले तपाईलाई भन्छ you are to send all documents by 6 PM पनि भन्छ, you are to send भनिरहेको हुन्छ, अथवा I am to send all my documents by 6 PM भन्दै पनि कुरा गरेको हुन सक्छ। यस्ता कुराहरू चाहिँ कसरी आउँछन् त? ती के हुन् त? तिनीहरू सबै आज अध्ययन गर्ने दिन छ। I am to प्लस भव1 ले प्राय यो I am to मात्र भनेको भए पनि he is to, they are to, you are to, I was to, they were to सबै सम्झिनु पर्छ। I am to प्लस v1 ले प्राय अधिक औपचारिक, मोर फर्मल खालको वा अनुसूचित अरेन्ज्ड गरिएका कुराहरू बोल्छ, जबकि have to प्लस भव1 लाई दैनिक परिस्थितिहरूमा दायित्व वा आवश्यकताहरू व्यक्त गर्न प्रयोग गरिन्छ। I am to plus भव1 often carries a more formal or scheduled tone, while I have to plus भव1 is used in everyday situations to express obligations or requirements. अब हामी यसका सबै इक्जाम्पल्सहरू हेर्छौं। त्यो इक्जाम्पल्स हेर्नु भन्दा नि पहिला म एउटा कुरा भन्छु। तपाईले प्लेनको टिकट कहीँ जान लाग्नु भएको छ, प्लेनको टिकट लिनु छ, हेर्नु है, हैन? त्यो कुरा भनिरहँदा बुक गर्नु छ, I have to book a flight ticket, I am to book a flight ticket। यो तपाई बढी आफ्नो इच्छा अनुसारकै कुराहरूमा बढी बी प्लस टु इन्फिनिटिभ प्रयोग गर्नुहुन्छ, भनेको इज टु, एम टु, आर टुहरू प्रयोग गर्नुहुन्छ धेरै जसो, र तपाईले गर्नै पर्ने भनेर तपाईलाई तोकेको तपाईको इच्छा भए पनि नभए पनि गर्नै पर्छ, जो चाहिँ तपाईको एउटा ड्युटी हो, हैन? अब्लिगेसन नै हो, रिक्वायरमेन्ट्समा पर्छ। त्यो चाहिँ त्यो रिक्वायरमेन्टमा परेको कुराहरूमा ह्याभ टु, ह्याज टु, ह्याड टु का कुरा आउँछन् बढी। अनि बढी तपाईले सामान्य रूपमा यसो गर्नु छ उसो गर्नु छमा बढी चाहिँ के हुन्छ, इच्छा बढी भएको कुराहरूमा चाहिँ M2 हरू बढी आउँछ है। एकपल्ट हेर्नुस् है। I am to start my training session at 9 AM sharp। sharp भनेको ठ्याक्कै 9 बजी नै है। I am to start my training session at 9 AM sharp। यो भनेको तपाईले शेड्युल गरेको हो, शेड्युल एक्सन हो यो। मैले बिहान 9 बजी ट्रेनिङ सेसन सुरु गर्नु छ।
I'm to start my training session at 9 AM sharp. है अब 2 मा I'm to pick up the guest from the airport later this evening. I'm to pick up the guest from the airport later this evening. भरे साँझमा ढिलो ढिलो लेटर अलि पछि चाहिँ मैले गेस्टहरूलाई एयरपोर्टबाट पिकअप गर्नु छ. I'm to pick up the guest from the airport later this evening. यो तपाईले गर्ने काम हो नि त यो. यसमा हैन अब यहाँ हेर्नुहोस् है फेरि. On Saturday I'm to attend a workshop on digital marketing strategies. शनिबार चाहिँ मैले यो डिजिटल मार्केटिङ स्ट्र्याटेजिज सम्बन्धीको वर्कशप अटेन्ड गर्नु छ. I'm to attend. त्यो तपाईले गर्नु पर्ने छ, तपाई गर्नुहुन्छ. हेर्नु है. अब यसमा पनि त ट्रेनिङ सेसन 9 बजे नै सुरु गर्नु छ. ठ्याक्कै 9 बजे सुरु गर्नु छ, नत्र भने भरे भ्याइदैन. तपाई आफैले भनेको हो नि त यो. तैले 9 बजे नै सुरु गर भनेर कसैले अराको भन्दा नि तपाईको शेड्युल हो क्या. 9 बजे सुरु गर्छु, त्यति भयो भने टाइम पनि एनफ हुन्छ भन्दै तपाई नै प्लान बनाइरहनु भएको छ त. I'm to start my training session at 9 AM sharp. I'm to pick up the guest from the airport later this evening. On Saturday, I'm to attend a workshop on digital marketing strategies. Tomorrow, भोलि, I'm to meet with the project team to discuss the upcoming presentation. अब आउने प्रेजेन्टेसनहरुको बारेमा डिस्कस गर्न मैले प्रोजेक्ट टिमलाई भोलि भेट्नु छ. भोलि भेट्छु. I'm to meet, भेट्नु पर्ने छ. यो तपाई आफ्नै इच्छाले गरिरहनु भएको छ. यी कुराहरु बढी यसमा तपाईको विलिङनेस बढी देखिरहेको छ. कम्पल्सरी कसैले अराको भन्दा नि तपाई प्लानहरु आफ्नै कुराहरु बताउँदै हुनुहुन्छ है. ओके. जस्तो तपाईलाई यति सिक, यति तैले घोक, यति पढ भनेर कसैले लाउँछ, तपाईको इच्छा खासै छैन. अब तपाईलाई एसे लेख्न बढी अर्काले फोर्स गरेको छ, तपाईको इच्छा पनि होइन. अब त्यो कुरा तपाईले आई ह्याभ टु तिर लानुहुन्छ. तर तपाई नै एसे लेख्न इन्ट्रेस्ट गर्नुहुन्छ. अब एउटा एसे लेख्नु छ. I'm to write an essay. एसे लेख्नु छ हैन. I'm to write a nice essay today. आज एउटा राम्रो एसे लेख्नु छ. अथवा तपाई गिटार बजाउने सोख छ. अब तपाईले